नमस्कार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ संवादमा कृषि नामबाट नै बुझिन्छ हामी यो कार्यक्रममा कृषिका कुरा गर्छौँ तर कृषिभित्र पनि यति धेरै विषय छन् नि जो हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएका छन् त्यही क्रममा आज हामी एउटा फरक विषयमा कुराकानी गर्दैछौँ एकजना व्यक्तिसँग आधिकारिक व्यक्तिसँग अहिले पशुको व्यावसायिकताको कुरा एकदमै धेरै उठिरहेको पशुपालनको व्यावसायिकता भनौँ उठिरहेको बेलामा एक थरी व्यक्तिहरू अर्थात् एउटा समूह चाहिँ पशुको अधिकार र कल्याणको कुरा गर्नुपर्छ पशुको कल्याण चाहिँ कसले हेर्ने त्यो त ध्यान दिनुपर्छ भनेर आवाज उठाइरहेको छ अर्थात् आफ्नो अभियानहरू सञ्चालन गरिएको छ ती समूहहरूमध्येको एउटा समूह हो एनिमल नेपाल एनिमल नेपालले पशुको कल्याण अर्थात् एनिमल वेलफेयरको विषयमा काम गरिरहेको छ कतै यो वेलफेयर अर्थात् कल्याणको कुराले पशुको अर्थात् पशुपालनको व्यावसायिकतामा असर पर्ने पो हो कि त्यो वेलफेयर भनेको त्योभित्र के के पर्छन् अलिक इन्ट्रेस्टिङ छ विषय हामी त्यो विषयमा कुराकानी गर्दैछौँ कर आज हामीसँग एनिमल नेपालका कार्यकारी निर्देशक हरिप्रसाद जोशी हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ कार्यक्रममा धन्यवाद आज हामी यस कारण पनि यहाँहरूसँग कुराकानी गर्दैछौँ कि यहाँले अलि अरूभन्दा फरक कुरा गरिरहनु भएको छ धेरैले पशु अधिकार भन्छन् तर यहाँहरू चाहिँ पशुको कल्याण भन्नुहुन्छ एनिमल वेलफेयर भन्नुहुन्छ यो अधिकार तथा राइट्स नभनेर किन वेलफेयर कल्याण भन्नुभएको यसमा के फरक छ पशु कल्याण र अधिकारको कुराहरू गर्दाखेरि अधिकार एकदमै भेक छ अधिकारमा गयो भने पशुलाई कुनै पनि उपभोग गर्न पाउँदैन जस्तो पशुबाट प्राप्त हुने प्रडक्टहरू युज गर्न पाउँदैन उनीहरूलाई काममा लगाउन पाउँदैन त्यसलाई चाहिँ हामी पशु अधिकारको रूपमा चाहिँ डिफाइन गर्छौँ चा। कल्याणको कुराहरू भन्दाखेरि नेपालको सन्दर्भमा कल्याण नै उचित देखेका छौँ पशुलाई त उपभोग गर्नुहोस् तर उसको सहजतापूर्ण वातावरणलाई पनि ख्याल गरिदिनुहोस् जस्तो उदाहरणको लागि सातै दिन काममा नलगाउनुहोस् उसलाई रेस्टको व्यवस्था दिनुहोस् उसलाई पनि आरामको चाहिन्छ आराम, आराम दिनुहोस् भन्ने चाहिँ पशु कल्याणका कुराहरू भनेपछि कसैले मासु उपभोग गर्न चाहन्छ भने उपभोग गर्न पायो तर दुःख दिन चाहिँ भएन शास्ति दिन पाइएन आशय त त्यो पनि पर्छ मासु चाहिँ उपभोग हामी गर्नुहोस् नै चाहिँ भन्दैनौँ अब त्यसलाई रोक्नु पनि हामी सकिरहेका छैनौँ तर उपभोग गर्ने व्यक्तिहरूले चाहिँ जसको मासु उपभोग गरिरहेछन् त्यो जन्मिँदा हुर्काउँदा र अन्तसम्म उसको कल्याणको कुराहरू पनि गर्नु पर्दछ भन्ने हाम्रो मान्यता हो एउटा कुरा नि जस्तै अब हाम्रो जस्तो देशको कन्टेक्समा हेर्दाखेरि मान्छेहरूकै कल्याण पूर्ण रूपमा भइ नसकेको अवस्था धेरै छ मान्छेहरूको समृद्धि र विकासको लागि हामीले चाहिँ काम गर्नु छ यहाँहरू त्यो हुँदाहुँदै पशुको अधिकार भन्दा पनि कल्याणको लागि भनेर काम गरिनु भएको छ यो समय केही त खर्च हुन्छ यो रकम मान्छेको कल्याणमा खर्च गरेको भए हुन्थ्यो कि यो चाहिँ अलिकति हामी एक स्टेप अगाडि गएनौँ र यहाँलाई कस्तो लाग्छ यो यो पनि एउटा एङ्गल हुनसक्छ नि अब म यसलाई चाहिँ यस प्रकारले लिन्छु पशुको कल्याणको बारेमा कसैले पनि नसोच्यो भने कसले सोच्ने त अनि पशु कल्याण र मानव कल्याण चाहिँ एकअर्काका परिपूरक हुन्छ है पशु कल्याण भयो भने मानवको पनि कल्याण हुन्छ त्यसरी हेऱ्यो भने चाहिँ सहजपूर्ण तरिकाले जान्छ होला अनि यहाँले जसरी कुरा उठाउनु भएको छ मान्छेको कल्याण नभएको अवस्था केही कुरा कुराहरू चाहिँ पशु कल्याण नभएको कारणले गर्दाखेरि मान्छेको पनि कल्याण नभएको अवस्था छ यदि हामीले दुइटैलाई बराबरी रूपमा हेऱ्यौँ भने यो चाहिँ अझै मानव भनौँ पशु यो वातावरणकै पनि राम्रो कल्याण हुन्छ कि जस्तो लाग्छ मलाई यहाँहरूले जुन कन्सेप्टमा काम गर्नुहुन्छ त्यो कन्सेप्टको विषयमा कुरा भयो यहाँले के के गर्नु छ आफ्नो क्षेत्र र आफूले गरेका कामहरूको बारेमा पनि अलिकति जानकारी दिनुहोस् न एनिमल नेपाल चाहिँ पशु कल्याणको कार्यक्रमहरू गर्ने भनेर दुई हजार नौमा स्थापित भएको संस्था हो संस्थाको स्थापना कालदेखि नै पशु कल्याणको क्षेत्रहरूमा यसले विभिन्न प्रकारको क्रियाकलापहरू गर्छन् जसो कल्याण सम्बन्धमा चाहिँ नेपालमा आधारभूत कानुनहरू केही पनि छैन त्यसको निम्ति वकालत गर्ने त्यो वकालतको स्वरूप चाहिँ नेपाल सरकारले दुई सालमा पशु कल्याण कामदार हरूको निम्ति पशु कल्याण निर्देशिका जारी गर्यो त्यो निर्देशिकाले गर्दाखेरि पनि काम गर्ने पशुहरूको कल्याणको निम्ति धेरै कुराहरू चाहिँ अगाडि बढेको छ त्यसको साथसाथै विभिन्न पशुहरूलाई कल्याणको निम्त डिरेक्ट इन्टरभेन्सन्सको हामी गर्दछौँ जस्तो उदाहरणको लागि यो इक्वेन भन्छ इक्वेन भन्नाले चाहिँ घोडा खच्चर गदालाई एउटै शब्दमा भन्नु पऱ्यो भने अङ्ग्रेजीमा इक्वेन भन्छ इक्वेनले नेपालको कन्टेक्स्टमा धेरै कामहरू गरेछ जस्तै यहाँहरूले हेर्नुभयो भने इटा भट्टाहरूमा अनि पाहाडतिर जहाँ चाहिँ ट्रान्सपोर्टेसनको सुविधा छैन त्यहाँ चाहिँ सामान बोक्नको निमित्त यिनीहरूलाई प्रयोगहरू गर्छन् अनि यिनीहरूको कल्याणको कुराहरू गर्दाखेरि यिनीहरूको कल्याणको कुराहरू कसैले पनि हेरेको थिएन अनि यिनीहरू कल्याण युज त गरून् तर यिनीहरूको कल्याण पनि होस् भन्ने उद्देश्यले चाहिँ हामीले यिनीहरूको स्वास्थ्यदेखि लिएर भाषिस्थानको कुराहरूदेखि लिएर खानपिनको कुराहरूमा पनि हामीले काम गर्दै आएछौँ र जनावर धनी र तिनीहरूलाई युज गर्ने व्यक्ति या धनीहरूलाई पनि उनीहरूको कल्याण के हो कसरी गर्दाखेरि चाहिँ उनीहरू स्वास्थ्य रहन्छन् र रह तन्दुरुस्त रहन्छन् भन्ने कुराहरू पनि हामी उहाँहरूलाई सिकाउँदै जान्छौँ यो एउटा पाटो भयो अनि अहिले यहाँहरूले हेर्नुभयो भने सामुदायिक कुकुरको समस्याहरू नेपालमा एकदमै बढेको छ अनि सामुदायिक कुकुरहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी चाहिँ स्थानीय निकायहरूसँग मिलेर सामुदायिक कुकुरहरूको व्यवस्थापनको कार्यक्रमहरू पनि गर्छौँ जसमा चाहिँ एउटा सिएनबिआर सिएन भन् भनेको सिनले चाहिँ क्याच एनले न्युट्रल एनले भीले भ्याक्सिनेसन्स र रा, लास्टमा रिलिज यो भनेको के भने हामी सामुदायिक कुकुरहरूलाई चाहिँ छोप्छौँ तिनीहरूको चाहिँ क्यास्ट्रेसन र स्पेङ भन्छ गर्छौँ र भ्याक्सिनेसन गरिदिन्छौँ जसले गर्दाखेरि रेबिजहरू चाहिँ स्प्रिड नहोस् उनीहरूमा पनि नलागोस् अनि हामी चाहिँ सामुदायिकमा रिलिज गरिदिन्छौँ र सामुदायिक कुकुरहरू यहाँहरूले हेर्नुभयो भने सडकमा अब व्यक्तिहरूले या चाहिँ यो सडकमा भएका भेहकल्सहरूले उनीहरूलाई ठोकर दिन्छ त्यत्तिकै भइरहेको हुन्छ कसैको खुट्टा बाँचिएको छ कसै घाउ घाउचोटो लागेको छ उनीहरूलाई हेर्ने कोही पनि छैन उनीहरूको उपचार र वा सहज वातावरण जिउनको निम्ति वातावरणको निम्ति पनि हामीहरू चाहिँ काम गर्छौँ चा। यो कार्यक्रमहरू हामी ललितपुरमा लुम्बेनीहरूमा लागु भएको छ अनि अहिले हामीले चाहिँ यो कुखुराको कल्याणको निमित्त यहाँहरूले हेर्नुभयो भने नेपालमा अहिले कुखुरा उत्पादन गर्दाखेरि कुखुराको कल्याण एकदमै निकृष्ट प्रकारले भएको गरेको देखेछ कुखुरालाई एउटा सानो चाहिँ केजमा राखेर रा। उसले जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने अवस्था छ चा। हामीहरूले चाहिँ यो उनीहरूलाई केस फ्री स्वतन्त्रपूर्वक बाँच्न पाऊ भनेर उनीहरूलाई चाहिँ मिनिमम उनीहरूले चाहिँ नेचुरल लाइट पाउनुपर्छ नेचुरल एयर पाउनुपर्छ आफ्नो नेचुरल बिहेभियरहरू देखाउनु पाउनुपर्छ भन्ने उद्देश्यले पनि हामीले त्यस्तो चाहिँ क्याम्पेनको रूपमा चाहिँ अगाडि बढाएका छौँ त्यसको साथसाथै यहाँहरूले हेर्नुभयो भने नेपालमा विभिन्न ट्रेडिसनल प्र्याक्टिसेसहरूले गर्दाखेरि मठ मन्दिरहरूमा चाहिँ ती निर्दोष जनावरहरूलाई चाहिँ बलि चढाउने प्रथाहरू छ अब यहाँहरूले हेर्नुभयो हाम्रो संस्कृति धर्म ग्रन्थहरू हेऱ्यो भने पनि धर्म ग्रन्थहरू संस्कृतिहरूमा पनि कहीँ पनि यो बलि बलिप्रथाहरूको उल्लेख भएको छैन हालसालै सर्वोच्च अदालतले पनि एउटा डिसिजन दिएछ त्यो डिसिजनमा सर्वोच्च अदालतले पटक्कै रोक्नु चाहिँ भनिएको छैन तर क्रमशः रूपमा न्यूनीकरण गर्दै जानुपर्ने र यो परिपूर्वकालदेखि मान्छेले बनाएको नियमहरू हो चाहिँ यो कुनै धर्मशास्त्रले यो बनाएको हो भन्ने होइन अब त्यो निर्दोष जनावरहरूलाई हामीले बलि दिएर भगवान्को दृष्टिमा चाहिँ भगवानले सृष्टि गरेको कुराहरू त हामी मानव पनि हो वातावरण पनि हो जनावर पनि हो एउटा उ भगवान्ले सृष्टि गरेको एउटा व्यक्तिलाई बलि चढाएर खुनले अर्को व्यक्तिले खुसी पार्नु भगवान्ले भनेर भगवान्ले कहिले पनि भनेको छन् जस्तो चाहिँ हामीलाई लाग्दैन अनि यो प्रथाहरूमा चाहिँ हामी न्यूनीकरण गर्दै जाने भर्षक चाहिँ निषेध गर्दै जाने त्यस्तो एडभोकेसीहरू गर्दै गइरहेका छौँ अब हाम्रो भनाइ चाहिँ यहाँहरूले दिनुहुन्छ भने काँक्राको बलि पनि हुन्छ अरू पनि बलि हुनसक्छ परपूर्वकालदेखि यहाँले रामलाई हेर्नु हाम्रा आदर्श पुरुषहरू बुद्धलाई हेर्नु सीतालाई हेर्नु अनि कृष्णलाई हेर्नु उहाँहरूले काहीँ पनि यहाँहरूले धर्मग्रन्थ या अन्य उहाँहरूको क्रियाकलापहरूले काहीँ पनि बलिदिएको अवस्था छैन हामीले मान्ने भनेको यी पुरुषहरूलाई हो यदि यी पुरुषलाई हामीले मान्ने हो भने यिनीहरूको आचरण जे पाल्ला गर्नुभएको छ त्यो पनि त हामीले मान्नु पर्यो त्यो आशय त्यो आशयहरू चाहिँ हाम्रो छ हाम्रो देश जुन कृषि प्रधान देश हो कृषिको विकास गर्नुपर्छ कृषिलाई व्यवसायिक बनाउनुपर्छ समृद्धिका लागि भनेर अहिले आवाज उठिरहेको बेलामा यसरी कल्याणको कुरा गर्दा यसरी क्राइटेरिया तोक्दाखेरि यसले व्यवसायिकतामा असर गर्दैन भने जस्तै सरकारले लगानी नै गर्छ होइन पशुपालन गरौँ पशु पशु चाहिँ मासु सेवन गरौँ भनेर होइन यो कुरा आउँदाखेरि कता कता त्यो व्यवसायिकतामा त्यो स्पिडमा यसले कमी ल्याउनु पो हो कि कसरी यसलाई मिलाउने यो आजको यो महत्त्वपूर्ण प्रश्न यो हुन्छ जस्तो लाग्छ कि हामीलाई हामी चाहिँ के भन्छौँ हामी साना किसानको पक्षमा छौँ साना किसानले चाहिँ एनिमलको वेलफेयरलाई बढी इन्स्योरहरू गर्छ यहाँहरूले पनि देख्नुभयो भने हाम्रो पुर्खालाई हेर्नु हामीले पनि घरमा जनावरहरू नै पालेको हौँ हामीले पनि बिहानदेखि लिएर साँझसम्म खुला चरणमा उहाँहरूलाई चलाउने गर्थ्यौँ आवश्यकता परेको बेलामा पानी दानाहरूको व्यवस्था गर्छौँ तर अहिले त्यसको उल्टो व्यवस्थाहरू के भयो भने चाहिँ फ्याक्ट्री फार्मिङमा गइएको छ एउटा सानो घरहरू खोरहरूमा राखेर रा, जनावरहरूलाई पाल्ने त्यसबाट उपभोग गर्ने त्यसबाट कसै पनि उनीहरूको वेलफेयर भएको अवस्था चाहिँ छैन अनि यहाँहरूले भने जस्तै चाहिँ हामीले हाम्रो एड्भोकेसीहरू गर्दाखेरि हामी साना किसानको पक्षमा उहाँहरूले जनावरहरूलाई उपभोग गर्नुहोस् तर वेलफेयरहरू उहाँहरूले अलि बढी गरेको कारणले गर्दाखेरि यो फ्याक्ट्री फार्ममा चाहिँ हामी अगेन्स्टमा छौँ त्यसरी चाहिँ हेर् हेरिदिनु पर्ला अनि यो ब, माक्स प्रडक्सन गरेर या चाहिँ जुन तरिकाले अहिले चाहिँ पोल्ट्री फार्मिङहरू र फ्याक्ट्री फार्मिङहरूमा गइरहेका छन् व्यवसायहरू त्यो व्यवसायले एकदमै नेपालमा कृषिमा चेन्ज ल्याउँछ भन्ने छैन चाहिँ हामी कृषि प्रधान देश हो अस्सी प्रतिशत हाम्रो पपुलेसन्सहरू कृषिमा निर्भर छन् र त्यो परिपूर परि कालदेखि चलिआएको कृषि प्रथाबाट बढी वेलफेयरहरू भएको देखेको छ र साना किसानहरूले चाहिँ बढी वेलफेयर गर्छ त्यसै कारण फ्याक्ट्री फार्मिङलाई चाहिँ क्रमशः घटाउँदै लिएर गएर जहाँ चाहिँ जनावरहरूको बढी वेलफेयर हुन्छ त्यसलाई चाहिँ हामी प्रमोट भनौँ गरिरहेछौँ यसलाई यहु, यह ब्यालेन्स गर्ने कुरा ब्यालेन्स बिजनेस पनि बढाउने तर वेलफेयरलाई पनि नबिर्सिकन उनीहरूलाई चाहिँ दुःख नदी दुःख नदिकन भन्ने जस्तो अब वेलफेयर तरिकाले सञ्चालनको व्यवसायबाट उत्पादन हुने प्रडक्टहरू चाहिँ धेरै मात्रामा चाहिँ मानिसले खान लागेको छ फ्याक्ट्रीबाट उत्पादन भएको या चाहिँ वेलफेयर इन्स्योर नगरिकन उत्पादन भएको प्रडक्टहरू चाहिँ हामीले देख्दाखेरि त उस्तै हो तर भित्री कुराहरू चाहिँ त्यति चाहिँ उनीहरूको हामी उपभोग गर्ने व्यक्तिहरूलाई चाहिँ फाइदाजनक हुन्छ भन्ने चाहिँ छैन पछिल्लो समयमा यहाँहरूको त्यही नै आइरहेको छ जस्तै यो अन्डा पार्ने कुखुरालाई शास्ति नदिउँ भन्ने अहिले कन्सेप्टले एउटा क्याम्पेन सुरु गर्नु भएको छ त्यही क्याम्पेनबाटै हामीले यहाँहरूको विषयमा अध्ययन सुरु गरेर यहाँ कुराकानी पनि जुटाएका हौँ किनभने यो नयाँ विषय पनि हो नेपालको लागि यसको लागि चाहिँ अब कुखुरा पालकले के कुरामा ध्यान दिने र उपभोक्ताले पनि के कुरामा ध्यान दिने यहाँलाई के लाग्छ अहिले विदेशको ट्रेनहरू यहाँहरूले हेर्नुभयो भने विदेशमा पनि त्यो बा, कुखुराबाट उत्पादन हुने अन्डाहरू कसरी उत्पादन भएको भनेर लेबलिङहरू गर्छ र त्यहाँको मान्छेहरूले त्यो लेबलिङको आधारमा चाहिँ पैसा निर्धारण गरेर खरिद गर्दछन् व्यवसायको हिसाबले भन्दाखेरि हामी त्यसमा चाहिँ बढी फोकस हुन्छौँ व्यवसाय पनि नमरोस् उनीहरूको लगानी पनि नडुबोस् तर उनीहरूले चाहिँ ती जनावर पन्छीहरूलाई चाहिँ बढी वेलफेयर गरेर व्यक्तिमा राम्रो प्रडक्टहरू दिन सकोस् अहिले यहाँहरूले नेपालमा प्र्याक्टिसेसहरू हेर्नुभयो भने अहिले के सुरुवात भएको छ भने बढी बाँस प्रडक्सन गर्ने सवालमा चाहिँ यो केजमा राखेर सानो ए फोर साइजको पेपरमा एउटा कुखुरालाई राखेर त्यसबाट अन्डा उत्पादन गर्ने गरेका छ जसले गर्दाखेरि उसले नेचुरल बिहेभियरहरू कतै पनि देखाउनु पाउँदैन उसले त एक पाइला पनि हिँड्न सक्दैन पिजेडामा बसे पिजेडामा बसे जस्तै अनि उसमा के हुन्छ भन्दाखेरि स्ट्रेसहरू स्वाभाविकै हुन्छ अब हामी नै भनौँ न एउटा कोठामा हामीलाई चार घन्टा थुनिदिएको अवस्थामा हामीलाई कस्तो प्रकारको अनुभूति हुन्छ त्यो जनावरहरूलाई पनि पशुपक्षीहरूलाई पनि हुन्छ अब हामीलाई थुन्दाखेरि हाम्रो मेन्टल अवस्था हाम्रो शरीरमा आउने इन्जाइम्सहरू त्यो सेम जनावर वा पशुपन्छीहरूमा पनि हुन्छ त्यसरी उत्पादन भएको अन्डाहरू कुनै पनि स्वास्थ्यकर्मी दृष्टिकोणले चाहिँ राम्रो छैन अब उनीहरूले चाहिँ नेचुरल एयर पाउँदैन नेचुरल लाइट पाउँदैन स्वाभाविक रूपमा चाहिँ जे चिज पनि इन्जाइम्सहरू हो नेचरबाटै पाउने हो त्योबाट नपाए भने उबाट प्रोडक्ट हुने प्रडक्टहरू पनि कुनै पनि हालतमा चाहिँ स्वास्थ्यगर हुन्छ चा भन्ने छैन त्यसै कारण हामी के भन्छौँ भन्दाखेरि उपभोग गर्ने व्यक्तिहरूलाई पनि नेचुरल्ली प्रडक्ट भएको चिजहरू उपभोग गर्नुहोस् जो चाहिँ हानिकारक छैन त्यसले चाहिँ पशुपन्छीको पनि वेलफेयर इन्स्योर गरेको छ अनि पशुपन्छीको वे वेलफेयर इन्स्योर नगरिकन उत्पादन भएको प्रडक्टहरू अन्नेचुरल्ली प्रडक्ट हुन्छ अन्नेचुर प्रडक्ट हुँदाखेरि स्वाभाविक रूपमा त्यसबाट उत्पादन भएको प्रडक्टहरू स्वास्थ्यको दृष्टिकोणले या अन्य दृष्टिकोणले त्यति राम्रो चाहिँ छैन त्यसै कारण हामी व्यवसायहरूलाई पनि कन्ज्युमर्सहरूलाई पनि यो चिज अवेरनेस गरेर कुखुराको वेलफेयर यहाँहरूले चाहिँ ध्यान दिनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ यसरी वेलफेयरको कुरा ध्यान दिएर चाहिँ कुखुरा पालन गर्दाखेरि त लागत बढ्ने भयो नि त व्यवसायलाई नाफा कमाउने भयो नि त व्यवसायको लागत बढे पनि उहाँहरूले चाहिँ कन्ज्युमर्सहरूलाई कन्भिन्स गर्न सक्यो भने त्यो लागत अनुसारको प्रतिफल उहाँहरूले चाहिँ पाउनुहुन्छ किनभने अहिले नेपालमा कन्ज्युमर्स एवेरनेस चाहिँ यो सवालमा हामीले देखेका छैनौँ अब बाहिरतिर त कन्ज्युमर्स एवेरनेस छ चा। उनीहरूले चाहिँ वेलफेयरबाट इन्स्योर गरेको प्रडक्टहरू उत्पादन गर्दाखेरि आफूले इथिक्स प्रोडक्ट पनि खरिद गरेको छु भन्ने ठान्नुहुन्छ र त्यसबाट उत्पादन भएको प्रडक्टले उहाँलाई फाइदा पाउने हुनाले त्यो हिसाबले बढी मूल्यतिर बढी मूल्य उहाँहरूले तिरेर खरिद गर्नुहुन्छ त्यस्तै यदि कन्भिन्स गर्न सक्यो भने यो कन्ज्युमर्सहरूले पनि बढी मूल्य खरिद गर्न सक्छन् किनभने लागत अभियसली बढ्छ त्यसमा चा चाहिँ अनि व्यवसायहरू पनि इन्करेज हुन्छन् किन इन्करेज हुन्छन् भन्दाखेरि उनीहरूले लागत बढी पायो भने व्यवसाय पनि उनीहरूले इन्स्योर गरेर चाहिँ गर्न सक्दछन् त्यसै कारण हामीले काम गर्दाखेरि खालि चाहिँ एउटाको पाटोलाई मात्र नहेरेर दुइटै पाटोलाई हेरेर गऱ्यो भने चाहिँ त्यो चाहिँ फाइदाजनक दिगो पनि हुन्छ दिगो पनि हुनेछ अघि यहाँले कुराकानी गर्दै गर्दाखेरि एउटा शब्द प्रयोग गर्नुभयो कि यो नयाँ शब्द लाग्यो यो सामुदायिक कुकुर भनेर अलिकति सभ्य भाषा प्रयोग गरौँ भन्न खोज्नु भएको जस्तै हामीले भुसिया कुकुर जुन भनेर शब्द प्रयोग गर्थ्यौँ त्यसलाई सामुदायिक कुकुर भन्नुभएको हो त्यस्तै लाग्यो उहाँहरूलाई पनि अब जनावर भनेको पनि सम्मानजनक रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ चा, होइन त्यसै कारण चाहिँ अब यो भुसिया कुकुर त होइन चाहिँ जो हाम्रो पहिलो ट्रेन्डहरू थियो यहाँहरूले हेर्नुभयो भने आजभन्दा आठ दस वर्ष पहिलेहरू चाहिँ यी सामुदायिक कुकुरोहरूलाई नगरपालिकाले चाहिँ बिखहरू प्रयोग गरेर मारिदिने अवस्थाहरू थियो चाहिँ अहिले हामीले चाहिँ साइन्टिफिक तरिकाले कसरी म्यानेजमेन्ट गर्ने त्यो कुराहरू पनि नगरपालिकाहरू महानगरपालिकाहरूलाई सिकाएर अनि उहाँहरूले त्यो तरिकाहरूलाई पनि बन्द गरेर नयाँ तरिकाअनुसार चाहिँ जसो यो हामीले अघि सिएनबिहारको कुराहरू गरौँ यसमा हामी के गर्छौँ भन्दाखेरि हामी अस्सी प्रतिशत कुकुरहरूको चाहिँ सामुदायिक कुकुर या कुकुरहरूको चाहिँ वन्ध्याकरण गरिदिन्छौँ असी प्रतिशत गरिसकेपछि बर्थ रेट र डेथ रेट बराबर भएर चाहिँ पपुलेसन चाहिँ कन्ट्रोल हुन्छ म्यानेजमेन्ट हुन्छ अनि त्यही कुराहरू हामी सबै नगरपालिकाहरूसँग मिलेर सिकाउँदै यसरी चाहिँ पपुलेसन कन्ट्रोल वा म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेछौँ र शब्दहरूको प्रयोगहरूहरू गर्दाखेरि पनि अब यहाँहरूले देख्नुभयो भने हामी नेपालमै बढी हिन्दू छ त्यही अनुसार बोल्दा पनि हामीले कुकुर तिहार भनेर पनि त मान्यौँ नि कुकुर तिहारमा एक दिन मात्रै सम्मान गरेर हामीले उनीहरूलाई चाहिँ सम्मानजनक पुरो बाँच्न पाउने उनीहरूको अधिकारलाई हामीले इन्स्योर गर्न सक्दैनौँ एक दिन मात्रै उनीहरूलाई कुकुर भनेर पूजा गर्ने अर्को दिनदेखि भुसायो भन्ने त्यस्तो हुँदैन चाहिँ यदि सम्मान हो भने सधैँ गर्नु पऱ्यो र चाहिँ अब त्यो शब्दलाई चाहिँ परिवर्तन गर्दै जानुपऱ्यो हामीले अरूलाई गर्नुपर्ने सम्बोधन चाहिँ अनि राम्रो शब्दहरू प्रयोग गर्दै सामुदायिक कुकुरहरूको अवधारणाहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो हुन्छ उपस्थित हुनुभयो यहाँले चाहिँ अलिक फरक विषयमा महत्त्वपूर्ण कुराकानी गर्नुभयो त्यसको लागि पनि र यहाँले गर्नुभएको यो प्रयासको लागि पनि हामी हार्दिक धन्यवाद दिन्छौँ हस् धन्यवाद म पनि नेपाली टेलिभिजनलाई हाम्रो कुराहरू राख्ने मौका दिनुभयो हाम्रो कुराहरू चाहिँ ठुलो मासमा नेपाली टेलिभिजनबाट जानेछन् किनभने नेपाली टेलिभिजनको भ्युवर्सहरू नै नेपालमा अत्याधिकहरू छ नेपाल टेलिभिजनलाई यो अर्थमा धन्यवाद दिन चाहन्छौँ कि यो कुराहरूलाई चाहिँ नेपालको यत्रो बिहोर सरसम्म पुगाएर केही न केही मात्रामा पनि यहाँहरूले चाहिँ पशु कल्याणमा योगदान दिनुभएकोमा नेपाल टेलिभिजन यहाँहरूलाई विशेषतः धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू समय बदलिने क्रममा विभिन्न विषयहरूभित्रका अरू थप विषयहरू पनि आउँदै जान्छन् र तिनीहरूलाई पनि हामीले सम्बोधन गर्दै जानुपर्छ हामीले पशुपालन कृषिको लागि निकै व्यवसायिक बन्न सक्छ सम्भावनायुक्त क्षेत्र हो भन्दै गर्दा पशुको अधिकार सँगसँगै कल्याणको कुरा चाहिँ कत कति बिर्सिरहेका छौँ कि त्यो पनि ध्यान दिनुपर्छ कि आउनुहोस् यी दुवैलाई सन्तुलनमा राख्दै राख्दै अगाडि बढौँ हामी आग्रह गर्छौँ यस्ता बहसहरू हामीले धेरै गर्न बाँकी छ यो त सुरुवात मात्रै हो आजलाई सुत्तिन्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद